गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। तपाईँहरू सबजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ। हामी चाहिँ अहिले यता माथि के भन्छ मुवा झरना घुम्न जाँदैछौँ। हाम्रो चाहिँ बाटैमा एउटा गाडीको चाहिँ पम्प गयो, सो हामी यहीँ कन्डिसन यस्तो छ हाम्रो, यी सबैजना हामी बेचल्ने भएर बस्यौँ। अब कहाँ जाने के गर्ने त्यो हामीलाई केही पनि थाहा छैन। सो हामी अहिले अन द वे बाटोमा छौँ, मुवा झरना हिँडेको, पानी पनि पर्न थालो, अनि अब गाडीमा ठ्याक्क हावा पनि सक्यो। तपाईँहरूलाई म यहाँको ठाउँ देखाउँछु। एउटा स्कुटी चाहिँ हाम्रो यहाँनिर राखेको छ, अर्को चाहिँ हाम्रो पम्प सकेर पछाडि राखेको छ। यो ठाउँ यस्तो छ है, त माथितिर कुहिरो लागिरहेको छ है, पानी पर्दैछ। कहाँ हो हामी, कहाँ आइपुग्यौँ केही पनि थाहा छैन, तर ठाउँ चाहिँ एकदम बबाली। यहाँ तलतिर घरहरू छन्, यहाँ तल तपाईँहरूलाई म देखाउँछु। यहाँ यता तल यो कुन ठाउँ हो थाहा छैन, यति तपाईँहरू यतै खेदोक यता कता माथि अबेङ्गातिर अबेङ्गा कताको मान्छे हुनुहुन्छ भने यो ठाउँहरू हेर्नुलाई चिन्नुहुन्छ होला। ल ऊ बिचल्ने भएर बसेका छन् सबै। गाइजहरू, एउटा हाम्रो स्कुटी चाहिँ यहाँनिर छ, यसमा चाहिँ पम्प गएको छैन, यो चाहिँ नयाँ स्कुटी हो। अर्को हाम्रो पुरानो स्कुटी चाहिँ पम्प गयो, अब यसलाई पनि कहाँ लगेर घुमाउनु पर्ने केही पनि थाहा छैन मलाई। अब हामी लगभग कहाँ जान्छौँ केही पनि थाहा छैन, अब हामीले गाडी घुराइसक्यो। यस्तो छ बाटो होइन, ल यस्तै छ। सो फाइनली गाइस, अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने डिभिजन वन कार्यालय पाँच तर यहाँनिर छौँ हामी अहिले। हाम्रो गाडी चाहिँ तलै राखेको छ, हामी चाहिँ यहाँ पम्प खोज्दै हिँडेको। यहाँ छ बोडी ओबेङ्गा लेखेको ठाउँमा, ओगेम्बा आइपुग्यौँ हामी ठ्याक्क। अनि हामी यहाँ छौँ, त्यहाँनिर बसिरहेछ। हाम्रो गाडी बिग्रियो, पम्प हामी फुट पम्प खोज्दै हिँडेको, तर हामीले फुट पम्प भेटेनौँ। अब के गर्ने कसो गर्ने हामीलाई केही पनि थाहा छैन। नयाँ ग्यारेज पनि रहेन रहेछ नजिक, यहाँबाट उतै अर्को बाटो जाँदो रहेछ। हामी चाहिँ यहाँबाट उँधो गएको हो, यस्तो छ यहाँ घरहरू। यहाँ केटो अल्लमल्ल परेर बसिरहेछ है। हेलो गाइज, यहाँ दादाहरू एकदम बाइक बनाउन जान आँट्नु भएको छ, अनि यहाँ अर्को स्कुटीले अर्को स्कुटीलाई तान्नु पर्ने, अनि यहाँ एकजना दिदीहरू हुनुहुन्छ बाइक लिएर जानुहुन्छ। हाम्रो के भयो सोल्टिनी, दादाहरूले बाइक लिएर जान आँट्नु भयो। अब बाइक तान्नुपर्ने हुन्छ स्कुटी, दादाहरू अब जान आँट्नु भयो, बाइक स्टार्ट गर्नु आँट्नु भयो, दादाहरू जानुभयो, फाइनली गाइस। अनि यहाँ अहिले आइपुग्दा चाहिँ पानी पर पुरै पानी परिरहेछ। यो स्कुटीको पम्प हेर्नु, पछाडि चक्का त्यस्तो भयो। अर्को स्कुटी हाम्रो त्यहाँ छ, यो घरि यस्तो राम्रो राम्रो ठाउँमा रहेछ। भर्खर मकै ताउँदै पनि भर्खर सुत्ला मात्रै हाल्दै रहेछ, त्यस्तो खाने बेला चाहिँ भएको रहेन रहेछ। यहाँ छौँ हामी, यो कहाँनिर हो घरमा, यसरी बसिरहेछ। के छ भाइ, बेहाल भयो हाम्रो, पुरै सक्यौँ हामीले, हामी बेहालमा भन्यौँ। यता माथि यो माथिको डाँडोबाट आएको, हामी चाहिँ यता माथि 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 माथिबाट आएको। अब हामी आज सायद मुवा झर्न, आज चाहिँ हामी मुवा झर्न जाँदैनौँ, किनभने हामीलाई यो गाडी बाइकमा बिच बाटोमा धोका दियो। हामीसँग जाने स्थिति पनि छैन, अब हामी जाँदैनौँ पनि यहाँबाट। भोलितिर आउँछौँ अथवा कुनै दिन हामी मिलाएर फेरि झर्न आउनेछौँ। तपाईँहरूलाई पनि ठुलो सोख छ, आज म झर्न देखाउँछु भन्ने कुरा चाहिँ, मैले सकिनँ झर्न देखाउनु। ल हामी अब जान्छौँ त्यहाँबाट, यो स्कुटीलाई उप डोरी छ, त्यहाँबाट तानेर लिएर जानुपर्ने होइन। गाइस हामी चाहिँ अहिले पिपल हुँदै आइसक्यौँ, टायर लिनलाई, नयाँ टायर लिनलाई। त्यत्रो माथिबाट फेरि हामी आफ्नै ठाउँमा आइपुग्यौँ पिपल हुँदै, यहाँ ग्यारेजमा, ग्यारेज छ, यहाँ टायर बनिँदैछ हाम्रो नयाँ। यहाँ ठ्याक्क हामी कहाँ आइपुग्यौँ, यहाँ पिपल हुँदै ट्रकहरू त्यहाँ रोकिरहेको छ, हामी ठ्याक्कै यहाँनिर आइपुग्यौँ। अब हामी यहाँबाट टायर लिएर गएर त्यो गाडी बनाएर फेरि फर्किन्छौँ हामी। आज झर्ना गएर सायद भोलि जान्छौँ होला, झर्ना गएर कम्पलसरी आउँछौँ, च्यानललाई सब्सक्राइब गर्नु। सो फाइनली गाइस, हाम्रो चाहिँ गाडी साडी बिग्रेको थियो, अनि सब हामीले बनाइसकेर आएर यहाँ हामी अकासे सेवार होटलमा आएर चाहिँ यस्तो खाना खाजा साजा खाँदैछौँ। त्यहाँ दुईजना कान्छी यता, दुईजना यता, ल ल सब। म चाहिँ यहाँ
स्थिर बस्छु मान्छे खाजा साथ केही पनि खाएको छैन अनि अब खाजा खान्छु अनि अब हामी घरतिर लाग्छौँ सिधै केही पनि नभन्दिनँ म हेलो गाइस होइन हामी चाहिँ यस्तो हाम्रो तिन भाइ यात्रा हुँदैछ गाइस ल हेलो गाइस हाम्रो साथीहरू साथीहरू सब अगाडि जाँदैछन् अनि पारी हुसै लागेर हुसै लागेर यस्तो भएको छ दिन अनि आज हामी मुगा झर्ना गएको तर पनि पुग्न सफल भएनौँ तर स्कुटीको एउटा चक्का बिग्रेर दादाहरू तल जानुभएको थियो अनि दादाहरू तल बनाएर आएर दादाहरू दुवैजना आज मिस्त्री हुनुभएको छ धेरै नबोल्न प्यारेर गरेर के भ्लगमा यी यस्तो छ बाटो कुदायो अनि हाम्रा ल्याबग्राडहरू पर जाँदैछ नि गाडीहरू यस्तो छ ठाउँहरू यस्तो डायरी बजार आइपुग्नु आँट्यो गाइस है गाइस ल गाइस ल गाइस मार्दै त गाइस गाइस हामी चाहिँ अब घर पनि लगभग पुग्न आँट्यौँ अनि तिनजनाको बिहाल यस्तो छ पानी परेर भिजेर बाटामा लोभ भयो मैले त रेनकोट पनि फुकालेको छुइनँ ए पुरै रात परिसक्यो यो पारीको एक तिन कता लु याङ नाम के हो यो थाहा छैन मलाई अनि आजको भ्लग मेरो यतातिर व्यस्त हुन्छ के कस्तो लाग्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला एउटा कमेन्ट मिठो कमेन्ट अनि लाइक पनि गरिदिनु होला ल केही छ भन्नु केटाकेटी हो तिमीहरूको केही छैन हाम्रो त ल ल अब भोलि भेट्नुपर्छ नेक्स्ट भ्लगमा भेट्नुपर्छ सबैजना लभ यू बाई है